लक्ष्मी तिवारी आजको कक्षामा हामी कक्षा छको पाठ चौध अन्तर्गत रहेर लुई पासर भन्ने जीवनीको ससुर वाचन गर्नेछौँ र शब्दार्थ सम्बन्धमा चर्चा गर्नेछौँ अब भने आजको कक्षातर्फ प्रवेश गरौँ है आज हामी लुई पास्चर भन्ने जीवनीको ससुर वाचन गर्नेछौँ र कठिन शब्दको अर्थ सम्बन्धमा चर्चा गर्नेछौँ अब म तपाईँहरूलाई लुई पासर भन्ने जीवनी वाचन गरेर सुनाउँछु सबैजनाले ध्यानपूर्वक यो पाठलाई हेर्नुहोस् र पढ्ने क्रममा के कस्ता आरोह अवरोहको ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा पनि याद गर्नुहोस् है लुई पासर विज्ञानका क्षेत्रमा भएको विकासले आजको युग सुखी भएको छ विभिन्न आविष्कारले गर्दा असम्भव कुरा पनि सम्भव भएका छन् वैज्ञानिकहरू नयाँ आविष्कारका लागि रात खटेका छन् वैज्ञानिकहरूको निरन्तर प्रयासले मानव जीवन सुखी भएको छ यस्तै वैज्ञानिक मध्ये लुई पास्चर पनि एक हुन् लुई पास्चरको जन्म सत्ताइस डिसेम्बर अठार सय बाइसमा फ्रान्सको दोल भन्ने गाउँमा भएको थियो उनका पिता छालाको काम गर्थे उनी एकपल्ट नेपोलियमको सेनामा पनि भर्ना भएका थिए पिताको सैनिक व्यक्तित्वको प्रभावबाट लुईमा देशभक्तिको भावना विकास भएको थियो उनी निडर र आँटी बनेका थिए बाबुले जस्तो युद्ध नगरे पनि उनले आफूलाई शान्ति कार्यमा समर्पण गरे उनले आफ्नो बुद्धिलाई परोपकारमा लगाए लुई जन्मेको केही समयपछि उनको परिवार अरुवा भन्ने सुन्दर गाउँमा सर्यो त्यही उनले प्रारम्भिक शिक्षा हासिल गरे उनी सुन्दर प्राकृतिक दृश्य हेर्न र घुम्न मन पराउँथे चित्रकलामा पनि उनको रुचि थियो सानै उमेरमा उनी प्राकृतिक दृश्य र मानिसका मुहारको चित्र बनाउन सक्थे बाबुले उनलाई पेरिसमा पढ्न पठाए त्यहाँ एक्लै बस्दा उनको स्वास्थ्य बिग्रियो यो देखेर उनले लुईलाई बोसानसोको राजकीय महाविद्यालयमा भर्ना गरिदिए त्यहीबाट उनले स्नातक गरे त्यसपछि उनले सोही महाविद्यालयमा गणितका सहायक शिक्षक भई काम गरे पढाइलाई पनि निरन्तरता दिएका लुईले सन् अठार सय सत्चालिसमा विज्ञान विषयमा डाक्टर उपाधि प्राप्त गरे पढाइमा मिहिने भए पनि रसायन शास्त्रमा भने उनको क्षमता कम थियो यसपछि उनले सोरबोन विश्वविद्यालयबाट रसायन विज्ञानको विशेष अध्ययन गरे उनले स्थासुर्ग विश्वविद्यालयबाट रसायन शास्त्रका प्राध्यापक भई पढाउन थाले पछि उनी त्यहाँका प्रमुख प्राध्यापक बने तीव्र बुद्धिका कारण उनका गुरुहरू समेत वैज्ञानिक समस्याको समाधान निकाल्न उनीसँग सहयोग माग्थे पाश्चरको विवाह प्रज्ञा प्रतिष्ठानका शिक्षाध्यक्ष लोरेकी छोरी मारीसँग भयो पास्चर मारीलाई अत्यन्त माया गर्थे मारी पनि आफ्ना पतिका हरेक कार्यमा सहयोग गर्थिन् पत्नीको सहयोग र अनुसन्धानप्रतिको आफ्नो रुचिका कारण पास्चर प्रायः प्रयोगशालामै व्यस्त हुन्थे उनको प्रतिभा र अनुसन्धानको सर्वत्र चर्चा हुन्थ्यो पत्नीको पूर्ण समर्थनका कारण उनी निरन्तर सफलताको सिँढीमा चढिरहे सन् अठार सय चौन्नमा उनी लिल भन्ने ठाउँमा गई विज्ञान पढाउन थाले त्यस क्षेत्रमा मदिरा उद्योग थियो मदिरा उद्योगको अवलोकन गर्दा उनले कुनै घ्याम्पामा राखेको जाँड अमिलो हुने र कुनैमा नहुने अवस्था देखे उनलाई त्यसको अध्ययन गर्न मन लाग्यो उनले लामो समयसम्म कीटाणु र जीवाणुको अध्ययन गरे यसबाट उनले नयाँ कुरा पत्ता लगाए रक्सी जाँड दुध माछा मासु फलफुल जस्ता वस्तु आफै बिग्रँदा रहेन छन् तिनमा हावा पानी र अन्य स्रोतबाट जीवाणु प्रवेश गरेपछि ती बिग्रदा रहेछन् जाड अमिलो हुने कारण पनि यही रहेछ यो थाहा पाएपछि उनले दुधमा परीक्षण गरे दुधलाई निश्चित तापक्रममा तताएर ता कुनै भाँडो बोतल आदिका हावा झिकी त्यसमा राखेर रा, बाहिरको हावा छिर्न नदिई बिर्को बन्द गरेर रा राखे त्यो बिग्रिएन यसरी तताएर चिसो पार्दा किटाणु मर्छन् र बाहिरका किटाणु पनि पस्न पाउँदैनन् यो दुधलाई शुद्ध पार्ने विधि पनि हो यस विधिलाई उनकै नामसँग जोडेर रा पास्च्चराइजेसन भनिन्छ आजसम्म पनि दुध शुद्ध पार्न यही विधि प्रयोग गरिन्छ पास्चरले कुखुरा र रेशम किरामा लाग्ने रोगका कारण पनि किटाणु नै भएको पत्ता लगाए उनले किटाणु नष्ट पारी रोगको उपचार गर्न सकिने कुरा प्रमाणित गरे उनले बौलाहा कुकुरले टोक्दा मानिसले लगाउनु पर्ने सुईको विकास गरे बौलाहा कुकुरले टोक्दा त्यसको र्यालबाट जेन्मा र किटाणु मानिसको शरीरमा सर्दछन् ती रगतको माध्यमले मस्तिष्कसम्म पुग्छन् त्यसपछि मानिस पानीदेखि डराउन थाल्छ र उपचार नभए केही दिनमा मर्छ रेबिज भनिने यस रोग विरुद्धको औषधि बनाएर उनले मानिसलाई अकाल मृत्युबाट बचाएका छन् त्यति बेला मानिसका अङ्ग चिरफार गर्दा घाउ पाक्ने र निको नभई केही मर्ने गर्थे पास्चरले यसबारेमा पनि अध्ययन गरे उनले चिरेका घाउ पाक्ने र निको नहुने कारण पनि किटाणु नै हो भन्ने पत्ता लगाए उनको अनुसन्धानबाट चिरफारका लागि प्रयोग गरिने औजार र चिकित्सकले लगाएका पन्जा आदिबाट किटाणु घाउमा पुग्ने कुरा प्रमाणित भयो यस्ता सामग्रीलाई पानीमा राम्रोसँग उमालेर रा रहित बनाउन सकिने कुरा पनि उनले पत्ता लगाए त्यस्ता सामग्रीलाई कुनै औषधिमा चोबेर पनि किटाणु मार्न सकिने रहेछ यसलाई नै आधारित बनाएर बेलायतका वैज्ञानिक लिस्टरले किटाणु मार्ने सिद्धान्त र प्रयोगलाई विश्वव्यापी बनाए यो पाश्चरको ठुलो देन हो रोगको उपचार गर्ने काउलाई पाक्न नदिने र खाद्य पदार्थ सुरक्षित राख्ने विधिको खोजी गरेर पाश्चरले मानव कल्याणका लागि योगदान पुर्याए लगनशील र देशभक्त पाश्चरमा प्रकृति चित्रकला र विज्ञानप्रति विशेष रुचि थियो विज्ञान क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै फ्रान्सेली प्रज्ञा प्रतिष्ठानले उनलाई सदस्यता समेत प्रदान गर्यो आज पनि फ्रान्समा उनको खुब सम्मान गरिन्छ पास्सर जीवनभर मानव सेवा र परोपकारमा लागेका थिए पास्सरको सन् अठार सय से पन्चानब्बे सेप्टेम्बर छब्बिसमा देहावसान भयो उनको शरीर नरहे पनि उनका अमर कार्यबाट एक महान वैज्ञानिकका रूपमा उनको नाम संसारभर प्रसिद्ध भएको छ उनी सामान्य मानिसहरूमा मात्र नभई वैज्ञानिकहरू माझ पनि श्रद्धेय बनेका छन् उनको जीवनीबाट मानव सेवाको प्रेरणा प्राप्त गर्न सकिन्छ हामीले लुई पासरको ससुर वाचन गऱ्यौँ केही शब्द र तिनका अर्थहरू हेर्नुहोस् यहाँ आविष्कारको अर्थ रहेको छ नयाँ वस्तुको खोज त्यसै गरी निरन्तरको अर्थ रहेको छ लगातार अथवा नियमित दिनदिनै समर्पण भनेको चढाउने काम त्याग गर्नु अथवा बलिदान गर्नु स्नातक शब्दको अर्थ रहेको छ बिए सरहको पढाइ त्यसै गरी रसायन शास्त्र शब्दको अर्थ छ पदार्थमा रहने नामको अध्ययन गर्ने शास्त्र प्रतिभाको अर्थ छ क्षमता वा खुबी कसैमा रहेको केही काम गर्न सक्ने शक्ति क्षमता वा खुबीलाई प्रतिभा भनिन्छ समर्थनको अर्थ छ सहयोग सिँढीको अर्थ रहेको छ भरेङ अथवा खुड्किलो श्रद्धेयको छ मान वा सम्मान गरिने देहावसान मृत्यु परीक्षण जाँच हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ आजको कक्षामा हामीले लुई पासरको जीवनीको ससुर वाचन गऱ्यौँ र कठिन शब्दको बारेमा चर्चा गर्यौँ अब म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु है आजको गृह कार्यहरू रहेका छन् एकमा लुई पास्चरको जीवनीलाई कति र यति मिलाएर ससुर वाचन गर्नुहोस् दुईमा लुई पास्चरको जीवनी पढेर के प्रेरणा पाउनुभयो लेख्नुहोस् र रह, तिनमा रहेको छ लुई पास्चरले आफ्नो जीवनमा के कति काम गरे सूची बनाउनुहोस् हाम्रो आजको कक्षा यहीँ सकिएको छ आशा गर्छु आजको कक्षामा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझाव दिन चाहनुहुन्छ भने हामीलाई भन्न नभुल्नुहोला हामी सक्दो सहयोग गर्नेछौँ हामीलाई जिज्ञासा वा सुझाव छोड्ने ठेगाना रहेको छ लर्निङ एट डेयरवा डट इडियु डट एनपी फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु धन्यवाद